देशका विभिन्न भागमा आजदेखि तीन दिनसम्म मध्यमदेखि मुसलधारे वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज दिउँसो मधेस बाहेक छ प्रदेशका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको छ देशभर नै मौसम आंशिकदेखि पूर्ण बदली भएर धेरै ठाउँमा पानी पर्ने र मधेस बाहेकका सबै प्रदेशका केही ठाउँमा मुसलधारे वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ मधेस प्रदेशका केही ठाउँमा पनि ठूलो पानी पर्न सक्ने अनुमान छ मनसून न्यून चापीय रेखा सरदर स्थानमै रहे पनि भारतको उत्तर प्रदेशमा विकसित न्यून चापीय प्रणालीका कारण नेपालमा धेरै ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ यस्तै आज राति पनि कोशी मध्येश गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ महाशाखाले दिउँसो तीन बजेसम्म नै देशका धेरै जसो ठाउँमा पानी पर्ने र केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको भन्दै सावधानी अपनाउन भनेको छ यसैबीच बाढ़ी पूर्वानुमान महाशाखाले सूचना निकालेर आउँदो तीन दिन कोशी नारायणी कर्णाली महाकाली नदी र ती नदीका सहायक नदीमा साथै कन्काई कमला बागमती पूर्वी राप्ती पश्चिम राप्ती र रा बबई नदीको जलसत बढ़ने जनाएको छ ती नदी तटीय क्षेत्रमा सतर्कता अप्नाउन महाशाखाको अनुरोध छ मौसम पूर्वानुमान महाशाखाले आज बिहान आठ बजेर सोह्र मिनटमा अध्यावधिक गरेको विवरण अनुसार त्यसअघिको चौबिस घण्टामा नवलपरासी पूर्व र बाराका एक एक स्थानमा धेरै भारी वर्षा भएको छ सा। महाशाखाको तथ्याङ्क अनुसार नवलपरासी पूर्वको दुमकौली र बाराको सिमरा विमानस्थलमा बराबर एक सय तीन दशमलव छ मिलिमिटर वर्षा भएको हो सय मिलिमिटर mm भन्दा माथिको वर्षालाई मौसमविद धेरै भारी वर्षा भन्छन् यस अवधिमा पचास मिलिमिटर mm माथिको भारी वर्षा मुलुकका धेरै ठाउँमा भएको महाशाखाको विवरणले देखाएको छ मौसमविदका अनुसार दस मिलिमिटर mm भन्दा मुनिको वर्षालाई हल्का वर्षा यसभन्दा माथि तर पचास मिलिमिटर mm भन्दा मुनिको वर्षालाई मध्यम वर्षा तथा यसभन्दा माथि तर एक सय मिलिमिटर भन्दा तलको वर्षालाई भारी वर्षा भनिन्छ यसै गरी एक सय मिलिमिटर भन्दा माथि तर दुई सय मिलिमिटर भन्दा मुनिको वर्षालाई धेरै भारी वर्षा भनिन्छ भने दुई सय मिलिमिटर भन्दा पनि माथिको वर्षालाई अति भारी वर्षा भनिने मौसमविद बताउँछन्